साथीहरु हिजो र आज त यस्तो घाम छ नि त्यही पनि लाइन पनि दिँदैन हेर्नु न यस्तो गर्मीमा लाइन नि छैन यतिखेर मेरो खोले पनि सिद्धिएको आगोमा दन्दन्ती है घाम लागेको छ त्यस्तै टिन तातेको छ त्यस्तै गर्मी भएको छ त्यस्तै हामी गाउँघरमा बस्नेलाई त साह्रै पीडा छ हौ साथीहरु हेर्नुस् अब के गर्नु गाउँमा बसेपछि बस्तु भाउ पनि पाल्नै पर्यो साथीहरु अनि खाना दिनै पर्यो पालेपछि हैन हेर्नु न मेरा बचेराहरू चाहिँ मलाई देखेर झङ्झौ र झुङु गर्दै थिए अनि त्यसपछि म लागे माइततिर आज खाना बोलाउनु भएको थियो मेरो नातिनीले बाटामा हिँड्दै बोलाएर म हेर्नु न मलाई पानी खान दिँदैछ मेरो नातिनीले मलाई पानी दिने भइसक्यो साथीहरु त्यसपछि अब मलाई ढोक्दैछ हेर्नु न तलतिर पनि देखिरहेछ बाटोमा हिँड्नै दिन्न अनि माइत पुगेको दादा धम्म खाना खाँदै हुनुहुँदो रहेछ अनि ड्याङ भिडियो बनाइदिएको मैले पनि खाना खली पसिना भएर हेर्नुहोस् है राम भोक लागेपछि त के गर्नु गर्मीमा अब गर्मी भनेर नखाइ बस्न सकिँदैन अनि मलाई पनि सब्जी दिनुभयो त्यसपछि एउटा स्टिम ल्याइदिनु भयो मैले पनि खाएँ